त्यसै मान्छेहरूले भट्टी बदनाम गरेर कसले भन्छ भट्टीमा आइडिया आउन भनेर आयो त सरकारले जति भाडा तोकेछ त्यति मात्र दिन्छु सरकारले भाडा तोकेछ मतलब भएन हाम्रो आउने रेट छ नि मलाई दिनु पैसा भाडा नदिने बेचार्नु त ल कसरी झार्छस् हेर्नु त ल बाबु कतिसम्म बस्छ त बसाइदिएर अब नफर्किने बा विदेश अब यहीँ बसेर व्यावसायिक तरकारी खेती गरिन्छ उपति पालाउ तरकारी खेती गरेर छोरो बिग्रेर लोफर भइसक्यो त्यति चोटी भन्नु के तँलाई विदेशमा तैँले सोचे जस्तो शैली छैन के कोही केटी त हेर्न पाइन्न त्यहाँ आज रात मेरो सुतमा पाइएला जस्तो छैन तिम्रो बाहरूले अङ्गुर देखाएर बङ्गुर भिडाइहाल्यो मलाई कस्तो आलु जस्तो मान्छे हो कि तपाईँ आफ्नो बोली चाहिँ तितो करेला जस्तो फेरि मन पराउनेको लागि त औषधि नै हो नि थाहा छ कि होइन तेरो च्यातेको बोरा जस्तो सर राम्री नराम्री त थाहै नै हेर्नु बिनाजु त्यो दारेको चाहिँ धेरै भर्नु पर्नु है लोग्ने बाहिर भाइलाई स्वास्नीहरू भाग्य सुन्नु भएको छैन टाप दिली त्यो नि सस्तोमा जग्गा पायौँ भन्नु फुर्किन्थ्यौ नि खै होइन आफ्नो बुद्धिले नभएपछि त छरछिमेकीलाई सोध्नु नि भोलाले बगाएको जग्गामा मलाई माटोहरू बेचे होइन के पागल मान्छे रहेछ यार यो झन् आमद विपद आइलाग होला भनेर सानो भुति दिन आइरहेको छु घन्टाको सानो घन्टाको भुति अझ उठ्यो मलाई पागल भन्छस् भक्क सम्पत्ति जति लगिहाल्यो खोलाले बगाएर खुर्क लाएर भिडिस्छौ अहिले पनि छोरोलाई पढाउन सक्दिन यहाँ बसेर तिम्रो पैसा त अब ज्यान गयो नि फिर्ता हुने वाला छ मुद्दा कसलाई हाल्ने त खोलालाई हाल्ने खोलालाई पनि मुद्दा हाल्छ त कसैले खोलालाई मुद्दा हालेको सुन्नु भएछ होइन त्यसका बाजे के नयाँ खेला हो फेरि उनीहरूको पुरै बस्ती सखा पार्दा त सरकारले पाल मात्रै बाँडेर गयो भने तपाईँले के आश गर्नुहुन्छ भन्नुहोस् त दाइ सम्झाऊ यसलाई मैले सम्झाउनु पर्यो भने फेरि सम्झनामा मात्रै बाँकी रहला बाटो काट्दा र कुरा काट्दा दायाँ बायाँ हेरेको राम्रो ज्यान जोगिन्छ कस्तो कस्तो कुरा सुन्नु पर्ने हो खोलालाई नि मुद्दा रे अल त धेरै नजिक गयो अल तिमीलाई नि मुद्दा हालिदिन्छु नि म